एज यु नो मनडेदेखि चाहिँ स्कुल रिओपन भयो होइन। अब सेम रुटिन मेरो फलो हुन्छ। इभिनिङमा चाहिँ यहाँ यस्तो डरलाग्दो पानी परेको, हावा पानी होइन, असिना पनि परेको थियो। खुसी लागिरहेको थियो किनभने धेरै वर्ष बादमा यहाँनिर यो असिना पानी परेको। अन्त तर यो पानीले मेरो सत्यानाश गरिदिइरहेको छ। किचनको खिड्कीको ऐना फुटिरहेको छ होइन। मेरो यो फुलहरू सबै झार्दैछ, बाहिर हेर्दा डुबाउट भइरहेको थियो। त्यहाँदेखि सबै त्यो सर्ट आउट गरेँ मैले मन्डे। अन्त ट्युसडे चाहिँ फेरि सेम रुटिन, म मर्निङमा स्कुल गएको थिएँ। हाफ डे मात्रै गरेँ त्यो दिन किनभने मेरो असाइनमेन्ट अस्ति लेख्दै थिएँ नि, बल्ल सकेर चाहिँ सबमिट गर्नु जानु थियो र त्यहाँनिर गएको थिएँ म्यामहरू होइन। त्यहाँबाट आएर फेरि वेन्सडे सेम रुटिन, स्कुल गएँ, आयो, ग्रामको काम गरेँ होइन। त खुसीको कुरा चाहिँ के भन्छ चाहिँ मेरो सानो बाल्कनीमा चराले फेरि गुड लाउँदैछ होइन। यहाँ आधी लगाइसकेको छ अब। सो या, बिग सो ह्याप्पी पार्ट, आइम सो एक्साइटेड टु सी। बाई।